छोरी तिम्रो नाम के हो? अनन्या बस्नेत। कति वर्ष भयो छोरी? म 8 वर्ष। 8 वर्ष? कतिमा पढ्छौ? म 3मा। 3मा? अनि तिमी कहाँ बस्छौ? म रामछाप। रामछापमा? अनि नि छोरी, तिम्रो घरमा को को हुनुहुन्छ? दिदीहरू। दिदीहरू हुनुहुन्छ? को को बस्नुहुन्छ? थुप्रै हुनुहुन्छ। आहा, तिमी मलाई चिनेछौ? चिने छैनौ? म पत्रकार अङ्कल हो है। मेरो घर पनि पुरानो घर चाहिँ रामेछाप नै हो, बुझ्यौ? रामेछापबाटै म पनि तराई झरेको है। तिम्रो र मेरो घर त सँगसँगै रहेछ त। तर तिमीले 3 क्लाससँग पढिसक्यो रामेछापमा है। म चाहिँ 3 वर्षको हुँदाखेरि रामेछाप छोडेको छोरी ल। दर्शकवृन्द नमस्कार, म सन्तोष देउसा। दर्शकवृन्द, अञ्जना बस्नेत हो उनको नाम। उनको एउटा भाइ छ अनि मम्मी पनि, तर उनको बुवा त हुनुहुन्छ तर बुवा नभए जस्तो छ। दर्शकवृन्द यता हेर न, अगाडि अगाडि उ अगाडि अङ्कललाई। दर्शकवृन्द, यस्तो स्टोरीले मन पगाल्छ, मन छुन्छ, मन भक्कानिन्छ। छोरी 8 वर्षकी छोरीलाई छाडेर उनको बुवाले जानुभएको, उनको बुवाले छाडेर मात्र होइन उनीमाथि कान्छी मम्मी ल्याएर हिँडेको आज धेरै समय भयो। यो छोरीको लालन पालन, यो छोरीले लगाउने कपडाहरू, छोरीले खाने अन्नपात, खानेकुराहरू आज बुवाको स्याहारमा छैन। दर्शकवृन्द, अञ्जनालाई बुवाको माया कस्तो हो थाहा छैन। दर्शकवृन्द, तेरो बाबालाई नभेटेको कति भयो छोरी? कति भयो? थाहा छैन। तिमीले बाबालाई देखाएको छैन? देखाएछौ। बाबा कहाँ जानुभएको छ छोरी? इन्डिया। इन्डिया? नआउनुभएको धेरै भयो हो। दर्शकवृन्द, भाइको छोराछोरीलाई अलपत्र पारेर, प्राणभन्दा प्यारी श्रीमतीलाई अलपत्र पारेर आज इन्डिया पसेको एउटा बस्नेतको छोरो परिवार र यो बच्चा सम्झेर अझैसम्म फर्किएको छैन। यसको विस्तृत कहानी के हो आउनुहोस्, म अञ्जनाको मम्मीसँग छु, म फ्रेममा देखाउन चाहन्छु। नमस्कार। नमस्ते। के नाम तपाईँको? मेरो सीता बस्ने। सीता बस्ने? हजुर। उहाँलाई देखाएको छ नि होइन? देखाएको छ। ओके, मैले छोरीसँग कुरा गरेँ, तपाईँको श्रीमान त इन्डिया हुनुहुन्छ। हजुर, इन्डिया जानुभएको भयो। 7 वर्ष भयो है? 7 वर्ष भयो। यो बाबु पहिले यो जन्मिनुभन्दा अगाडि नै काठमाडौँतिरै बस्नुहुन्थ्यो, अनि बस्दा बस्दै उतै ल्याउनु भएछ थाहा भएन। अनि पछाडि ल्याइसकेपछि मैले पत्ता लगाएँ, अनि पत्ता लगाएपछि गएँ काठमाडौँतिर। गइसकेपछि अनि गएँ, उसलाई त भनिनँ कहाँ हुनुहुन्छ, के किन ल्याउनुहुन्छ यसरी भन्दाखेरि, ए ल्याउँछु ए भन्नुहुन्थ्यो, अर्थ केही भन्नुहुन्न थियो, फोनसन गर्नुहुन्न थियो। अनि र कता हो भन्दा, ए म पोखरा गएँ, म कतातिर गइसकेँ भन्ने, फोन गर्दा जतिखेर नि त्यही भन्ने। अनि फोनसन नगरिकन गएँ, अनि हेर ससुरा बुवालाई भने म यसरी बस्न सक्दिनँ, बच्चा सानो छ, बाउ यस्तो छन्, म बस्न सक्दिनँ भनेर म हिँडेँ घरबाट। अनि हिँडेपछि अब काठमाडौँ लगिदिन्छ, म काठमाडौँ फेरि गाडीमा हिँड्नु हुँदैन भनेर यति धेरै गर्नुभयो, पहिला नै जान्छु भने, थाहा पाउने बित्तिकै जान्छु भने, म गाडीमा हिँड्नै हुँदैन, छोरा भयो अंश खान्थ्यो, छोरा भयो अंश खान्थ्यो भन्नुभयो। छोरीको त यही हो बिजोग, त छोरा जन्मेपछि झन् कुन बिजोग हुन्छ रे, हुँदैन गाडीमा हिँड्नु भने गर्नुभयो। अनि भनेपछि म माइत गएँ, म बस्नै सकेर खप्न सकिनँ गएँ। अनि गएपछि भने
अनि ल काठमाडौँ लगिदिने रे अब आफै जाउँ भने पनि त्यस्तो अवस्था छ। काठमाडौँ कहिले गएकै छुइनँ म, फर्स्ट टाइम हो त्यतिखेर मैले खुरकोट कटेर नि गएको थिइनँ। अनिखेर अनि म माइत गएपछि बुवालाई नि फोन गर्नुभयो, हेर काठमाडौँ लगिदिने रे, कोठा खोजेर राखिदिने रे, मामा ससुरा उतै हुनुहुन्छ काठमाडौँतिर। अनि अब भन्नुभयो, अनिखेर ल आउनु भान्जी भन्नुभयो उहाँले नि। अनि बुवाले नि ल काठमाडौँ लगिदिने रे, उतै बस्नु भन्नुभयो। अनि उतै बस्ने भनेपछि गएँ, हिँडेर गएँ। यता मेरो माइती चाहिँ यता सिन्धुली हो, रामेछाप हिँडेर गएँ। यो छोरी छ 8 महिनाको, यो छोरा छ 8 महिनाको। अनि हिँडेर गएँ, अनि हिँडेर गएपछि अनि 1 हप्ता 15 दिन पछाडि लगिदिनु भएन। त्यहाँ शङ्कर सम्पर्क विहीन भइसकेको थियो पुरुष, अनि लगिदिनु भएन। अनि बल्ल बल्ल गर्दै लाँदाखेरि अनि रामेछाप अनि ल अनि हेर ल भनेर अनि लगिदिनु भयो। बल्ल बल्ल मैले भन्दा भन्दा गरेपछि लगिदिनु भयो। अनि लगिदिएपछि अनि गयौँ, अनि पत्ता लागेन। अनि गाडी चलाउनु हुन्थ्यो काठमाडौँमा, अनिखेर उता मामा पनि उतै काठमाडौँतिरै हुनुहुन्थ्यो। अनि बुवा र मामा भएर अब भान्जालाई फोन गर्दाखेरि यहाँ छु भनेर भन्नुहुन्न भनेर गाडी रुममा बस्नुभयो। अनि त्यति गर्दा नि पत्ता के लाउनु हुन्थ्यो। अनि मैले एउटा साथी चाहिँ पहिला साथी उसको नम्बर मैले लिएको थिएँ। अनि दाई दाई लोक्नु भएको गाडी चलाउनु भएको यहाँ छु भनेर नभन्ने, म पोखरा छु। एउटा कुरा सीता तपाईँलाई सोधिहाल्छु, मैले दर्शकवृन्दलाई म भन्न चाहन्छु, अहिले चाहिँ हामी यो खुरकोटमा छौँ दर्शकवृन्द, हामी काठमाडौँ जाने क्रममा सीताले फोन गर्नुभयो म यस्तो छु भनेपछि हामीले उहाँलाई खुरकोटमा रोकिएर यहाँ बोलाएर चाहिँ उहाँको कुराहरू सुन्नुपर्दछ भन्ने लागेर हामी उहाँको कुरा सुन्दैछौँ दर्शकवृन्द। अनि उहाँको घर चाहिँ तपाईँको घर चाहिँ रामेछाप, मेरो घर चाहिँ रामेछाप, माइती सिन्धुली हो हजुर। अब तपाईँको दुईटा बच्चा है, बाबुको नाम चाहिँ के हो, तिम्रो नाम बुझेन? अनि कति वर्ष भयो बाबु चाहिँ? 7 वर्ष या 8 वर्ष वर्षौटे दुइटै? एउटा छोरा एउटा छोरी। श्रीमानको नाम चाहिँ के हो? दीपक बस्नेत। दीपक बस्नेत। अनि दीपक बस्नेत तपाईँको एउटा छोरा एउटा छोरी श्रीमती, कस्तो राम्रो सुखी परिवार, कस्तो राम्रो भगवान्ले दिएको जस्तो परिवार। तर भगवान्ले तपाईँलाई सुखी र खुसी परिवार त सुखी रहोस् भनेर एउटा सन्तान दुई सन्तान ईश्वरको वरदान भनिन्छ, छोरा र छोरी के अपुग्दो थियो र सुखी बनोस् खुसी बनोस् भनेर त छोरा छोरी दिनुभयो, यस्तो राम्रो श्रीमती दिनुभयो। तर तपाईँ आफैले दुःख बेसाउँदै हुनुहुन्छ दीपक, तपाईँ हेर्नुहोस् त यस्तो परिवारलाई छाडेर, यी लालाबाललाई छाडेर, यी बाँसाका मुना जस्ता, बाँसाका तामाका मुना जस्ता छोराछोरी छाडेर तपाईँ कहाँ जानुभएको? आज छोरीले तपाईँलाई बोलाइरहेछ, छोरीहरूले कुरिरहेछ, छोराछोरी राम्रोसँग लाउन खान पाइरहेका छैनन्। तपाईँ अहिले खुरकोट चाहिँ कहाँ आउनुभएको? म दिदी घर आएको। दिदी घर आएको, रामेछाप जानु पर्यो। म अब यो लकडाउनले गर्दा न कमाएर खान सकिन्छ, न त्यही पनि छोराछोरी सारा जानु, रामेछाप जानु पर्यो भनेर हिँडेको थिएँ। अनि अब निवेदन नै हाल्नु पर्यो, पहिला नि एकचोटि हालेको ससुरालाई, उनीहरूसँग कन्ट्याक्ट पनि छैन भन्ने, निकाल्छु भन्ने। अनि पुलिस चौकी गयो, अनि तपाईँको छोरा निकाल्नु भन्छ, निकाल्दैन। अनि उनीहरूसँग कन्ट्याक्ट छ अहिले पनि, छ पैसा सुसा नि पठाउँछन् भनेर मलाई उसले पनि भनेको। अनि अहिले पैसा सुसा पठाउँछन्, अनि मलाई पठाउँछु भन्दा नि तँ रन्डीलाई किन पठाउँछस् पैसा भनेर उल्टै सासु ससुरा भएर भन्ने। अनि मैले चाहिँ अब नसक्ने भयो, अनि मन्थली गएँ, हाम्रो यता मन्थली जानुपर्छ जानुपर्थ्यो। मैले मुद्दा लडेँ, 1 वर्षसम्म लडेँ। अनि मुद्दा जति लड्दा पनि, अनि घरेरी सिन्धुन्यानी छ दुइटा, मैले बुढो ऊ गरेर अब आउँछ, मैले त बुढो इन्डियामा सम्पर्क विहीन, मसँग मलाई नलाउन खाना छ, घरमा पनि छुट्टिएर बस् नजा सुकी जा भन्छन्, मलाई राम्रो गर्दैन। उनीहरूको छोरा अहिले दाजुभाइ सबै कन्ट्याक्ट छ, मलाई कमसेकम छोराछोरी तपाईँहरूको हो भन्दा पनि अंश पनि दिनुहोस् छोराछोरीलाई, मलाई खाना लाउन बस्न पनि होस्, अब उसलाई पनि छन् न। अनि भनेर भन्दाखेरि अनि मैले बस्न सकिनँ, छोरो पनि झिकाइदिँदैन, उनीहरूसँग चाहिँ कन्ट्याक्ट हुन्छ। अनि मन्थली गएर बुवालाई भने, बुवाले अनि
गर अब अंश सङ्ख त पाउनु पर्यो, खाने बहनी त बता वातावरण चाहियो, भरे उतातिर जन्मेला छोरा छोरी, अब कागज त गरेको थिएँ काठमाडौँमा गर त्यो पनि ल्याएको छु भन्ने पर्मान छैन, भरे छोरा छोरी बोकेर आइसकेपछि त नदिने कुरा हुँदैन, न मलाई खाना लाउन छ न केही छ भनेर म त लड्ने लडेको उनीहरू त्यही पैसा दुई दिन एक दुई कठा बेच्ने अनिखेर म त हामी जितिहाल्छौँ भन्ने सासु डाइरेक्ट मसँग त्यसो भन्ने, अनि अब अनि त्यसो भन्दा भन्दा एक वर्षसम्म अब आफ्नो न खर्च हुन्थ्यो न केही हुन्थ्यो, अनि त्यही पनि बुवाले ऋण खोजेर 1,00,000 जति खोजेको श्रीमानको सिधा नभेट्नुभएको कति भयो? भयो 6-7 वर्ष भयो यो बाबु देखभेट भएको छैन। अरे उनी इन्डियाको कुन ठाउँ छन् भनेको? अहिले इन्डियामा मलाई थाहा छैन, त भनिदिनु हुन्न त मलाई भन्नु न यहाँ छु भनेर, अब जहिले अब राम्रो भए पो ऊ भन्ने राम्रो छैन, अनि अब उसलाई अर्को छ त तँ जासुकै जा, मैले भने मिडियामा जान्छु तपाईँले यस्तो गर्नुहुन्छ मैले लाउन खाना चाहियो भनेर भन्दाखेरि जा त जासुकै जा तँलाई मतलब छैन छोराछोरीलाई अहिले चाहिँ कसरी तपाईँ हुर्काइरहनु भएको छ मतलब कसरी पाल्नु? बुवाले म ऋण खोजिदिनु भएको छ, म पनि म अपरेसन गरेर जन्माएको छोरो हो, अपरेसन गरे भन्दा पछाडि अब त्यही त अनि न बुढो छ न केही छ, 20-21 दिनदेखि आएर खानासाना पकाएर खुवाउनु पर्थ्यो बालबच्चालाई, उनीहरूले उनीहरू बाहिर बाहिर हिँड्ने मैले पकाएर खाना सँगै छ सामल भन्थेँ पहिला पहिला, अनि म आफैले गर्ने म त्यस पछाडि अनि रोगी रोगी भएँ अनि माइती गएँ अनि घर घरि माइत बस्दा नि अब माइती पनि गइसक्यो अर्का घर गएको छोरी मान्छे कति बस्नु जस्तो लाग्थ्यो, अनि फेरि घर जान्थेँ त्यसै गर्दा गर्दै, अनि बुवा नि पछाडि अनि ऋण खोजिदिनुहुन्थ्यो, बुवा बिमारी हुँदाखेरि बाबु पनि धेरै बिमारी भयो। तपाईँले यो अवधिसम्म 6-6 वर्षसम्म पनि तपाईँले आफ्नो श्रीमान कुरेरै बस्नु भएको छ नि होइन? कुरेरै बसेको छु अहिलेसम्म नै छोराछोरी, आफू त बरु जे गर्थे गर्थे छोराछोरीको लागि पनि बाबु आइदियोस् जस्तो जे हुनुभयो, मैले कति भने बारम्बार जे भन्नु भयो आउनु भन्दा पनि नआउने, घरबाट पनि अह केही वास्ता खोजी नगर्ने, दाजुभाइ त्यस्तै छन् उपट्टि कन्ट्याक्ट जाने उसलाई भेट्ने उसको उसले पकाएको भात खाने गर्ने गर्छन् जेठाजुहरू, यतातिर वास्ता खोजी छैन, मैले जेठासु अनि धेरै रोएँ, माइले जेठासु छ दाइ मैले के गरेँ खानु भनेर गर्दा उसले त सुन्दा सुन्दैन सिधै उस्तै मेरो नाम सीता हो सीताकै त्यो पनि त्यस्तै थिए भन्ने, अब दुइटा छोराछोरी त छन् नि मैले कसरी गरेर खानु भनेर त्यत्रो भन्दा पनि मैले अह केही पत्ता लागेन, अनि मैले धेरै सोधेँ कति मर्छु भनेर नि हिँडेँ दिदी, म त मर्छु भनेर कति हिँडेको थिएँ के गर्नु छोराछोरी छन् न मर्न सकिने छोराछोरीलाई न मार्न सकिने, त्यस्तो कहिले पनि नल्याउनु मनमा, मर्ने कुरा कहिले पनि नगर्नु, यी दुईटा सन्तानको लागि गरेर के गर्नु, घरबाट छैन माइतीले नि हेर्न सक्ने थामा त छैन, 1,00,000 जति ऋण खोजेर मलाई त्यत्रो बुझ्दा उनीहरूले कति ओकीलाई खुवाए, 1,00,000 जति ऋण खोजिदिएको थिएँ मैले बिमारी खर्चको, 2-3 लाख जति मेरो ऋण छ अझै, मैले तिर्नु कसरी बुढो उतातिर, मैले त धेरै म अनि अहिले चाहिँ म यो लकडाउनमा गाडी भाडा नभएर अर्काको रिजर्भ गर्ने मौका पारेर अनि आएको यहाँ आउनको लागि पनि गाडी भाडा छैन, छोराछोरीले खाना खोज्छन् केही छैन, न दिन सक्छु अर्काले दिनुपर्छ खानालाई पनि, अरूले खाँदै माग्छन्, धेरै टेन्सन भएको छ मलाई त के भन्नु, म मात्रै भारी त म एक दो गर्थ्यो होला खान्थ्यो होला कमाएर, कमाउन हिँड्ने पनि झ्यामा त छैन, दुइटा छोराछोरी पनि साना सानै छन् चकचक गर्छन्, अर्काको घरमा जान पनि अलि ठुला भए पो बुझ्ने हुनु। अब म दिपकसँग थोरै कुरा गर्छु, दिपक तपाईँ छोडेर जाँदाखेरि छोरी 1 वर्षको रहेछन्, छोरी 2 वर्षको रहेछन्, छोरा 1 वर्षको रहेछ, आज मैले तपाईँलाई भिडियोबाटै छोरी अगाडि हेरेर त्यो अङ्कलहरू हेर त त्यहाँ अगाडि हेरेर अङ्कललाई यत्र यत्र भइसक्यो दिपक, तपाईँको एउटा छोरा एउटा छोरी के घरमा, तपाईँले ठिक छ तपाईँले बिहे चाहिँ तपाईँको कसरी भएको नि? मेरो मागेर बिहे गरेको, ससुरा बुवा अङ्कलहरू गएर 4-5 जना गाडी लिएर पहिला माग्न जानुभयो, अनि बिहे चाहिँ छिटै भयो, धेरै ऊ भएन 1-2 दिनमै, अनि गाडी लिएर गएर बिहे भएर मागेर हो, मागेर मागेर विवाह गरेको श्रीमती ठिकै छ, तपाईँलाई मन परेन ठिकै छ, यो श्रीमतीसँग तपाईँको जिन्दगी जाँदैन भन्ने लाग्यो, तपाईँले
उहाँको लागि अधिकार दिएर उहाँसँग छुट्टिन पनि तपाईँ सक्नुहुन्थ्यो नि, तर यी तामाका मुना जस्ता छोराछोरी, यति राम्रा छोराछोरी सायदै तपाईँले पाउनुहुन्छ। तपाईँको रगत हुन् नि, तपाईँको खुन हुन् नि दिपक, किन यस्तो गर्नुभयो होला? तपाईँको श्रीमतीसँग असहमति होला, होला तपाईँको श्रीमतीसँग मन नमिलेको होला, तर छोराछोरीसँग यिनीहरूको गल्ती नै के छ र? कि तपाईँको रगत भएर जन्मिनु यो छोराछोरीको लागि गल्ती हो त? होइन नि, यी नानी बाबुहरूको गल्ती किन हो र? आज राम्रोसँग उनीहरू चाहिँ अरूले जसरी खान पाएका छैनन्, अरूले जसरी लाउन पाएका छैनन्, यिनीहरूको अवस्था बिजोग छ। आमाले दुईवटालाई घिसारेर दुईवटालाई तपाईँको चाहिँ काखीमा च्यापिएर रोडै रोड सडकै सडक हिँड्नुपर्ने अवस्था छ। तपाईँलाई यो जुनीमा छ, सायदै भगवान्ले तपाईँलाई माफी दिनेछ दिपक। आउनुहोस्, यो बच्चाको अब राम्रो शिक्षा लिने बेला हो, यो बच्चाले राम्रो एउटा अर्थ उपदेश एउटा संस्कार सिक्ने बेला हो। आउनुहोस्, तपाईँले यो बच्चालाई स्याहार्नुहोस्, संस्कार सिकाउनुहोस् दिपक। म यो भन्न चाहन्छु छोरी, तिमीलाई बाबाले अलि हेरिरहनु भएको छ है, बाबालाई के भन्छौ? भन त बाबा, तपाईँ जहाँ भए पनि आउनु भन ल, भन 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 त, नभन्ने नभन्ने किन छोरी, चित्त दुखेछ हो, रिस उठेको छ हो? तिमीले के भन्ने बाबालाई, काम गर्ने बाबालाई के भन्छ? काम गर्ने बाबा आउनु भन बाबा। यो बच्चालाई तपाईँले छोडेर हिँड्दाखेरि बाबाले बच्चाले बाबा भन्न सक्ने थिएन, नानीले बाबा भन्न सक्थेन होला। बच्चालाई तपाईँको अनुहार फोटो देखाएपछि मात्रै यी मेरो बाबा हो भन्ने बुझ्ने अवस्थाका छन्। यसको लागि पनि तपाईँ आउनुपर्छ, बच्चाहरू आफ्नो सम्हाल्नुपर्छ, यो भन्न चाहन्छु। राजालाई म बडो भारी मनका साथ खुर्कुटबाट बिदा हुन्छु। नमस्कार, सबैको जय होस्। ताजा समाचारको लागि प्लिज लगइन यनएस अनलाइन खबर .com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।